न आज सुरु गर्न लागेको टपिक भनेको चाहिँ ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स भनेर चाहिँ सुरु गर्न लागेको है। अब यसमा चाहिँ के हो भन्दाखेरि जस्तै अब हामीले ट्राफिक फ्लोलाई म्याथमेटिकल्ली चाहिँ कसरी रोड नेटवर्कमा हामीले क्याल्कुलेट गर्छौँ, के कुराहरू डिफाइन गर्छौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। जस्तै यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम ट्राफिक फ्लो भनेको एकदम कम्प्लेक्स फिनोमिना हो, किनकि यहाँ गाडीको पावर फरक छ, चलाउने ड्राइभरको आफ्नो पर्सेप्सन छ, आफ्नो पर्सपेक्टिभ छ भने त्यसलाई पनि हामीले के गर्न सक्छौँ भन्दा एउटा सर्टेन म्याथमेटिकल स्टडीमा चाहिँ हामीले गर्न सक्यौँ भने हामीले ट्राफिकको एनालाइसिस गर्न सक्छौँ भनेर चाहिँ भन्न सकिन्छ है। अझ अब यसमा चाहिँ जस्तै फ्रीवे एक्सप्रेसवेहरूतिर चाहिँ जस्तै ट्राफिक फ्लो बढ्यो भने चाहिँ स्पिड चाहिँ घट्छ भन्ने हुन्छ। स्पिड अल्सो डिक्रिजेज when the vehicle tend to bounce together for one reason to another. अब फ्लो बढ्यो भने स्पिड घट्छ, यस्तो कुराहरू चाहिँ हामीले यसमा चाहिँ पढ्छौँ ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्समा है। अब हामीले ट्राफिक फ्लोसँग सम्बन्धित के कुराहरू प्यारामिटरहरू पढ्नुपर्छ भन्दा स्पिड भनेको के हो, भोल्युम भनेको के हो, डेन्सिटी भनेको के हो, हेडवे भनेको के हो, स्पेसिङ भनेको के हो, अकुपेन्सी भनेको के हो, क्लियरेन्स भनेको के हो, ग्याप भनेको के हो, यो कुराहरू चाहिँ हामीले बेसिक भेरिएबल्स पहिला हामीले डिस्क्राइब गर्छौँ। त्यसपछि चाहिँ अनि हाम्रो यसको ट्राफिक फ्लोको क्यारेक्टरिस्टिक्समा हामी त्यसपछि जान्छौँ। जस्तै अब स्पिडको कुरा गर्नु पर्दाखेरि स्पिड तिमीहरूले अस्ति पढिसकेको छौ, भन त के स्पिड हुन्छ? कसैले भोलिन्टियरली भन्न सक्छ स्पिड? त्यो एउटा स्पोर्ट स्पिड। अब स्पोर्ट स्पिड भनेको चाहिँ स्पोर्ट स्पिड हामीले मेजर त गर्छौँ, तर त्यसले चाहिँ हाम्रो एनालाइसिसमा हामीले त्यो भ्यालु लिन्छौँ त स्पोर्ट स्पिड, कि त्यसको एभरेज गरेर लिन्छौँ? त्यसमा मैले दुईटा कुरा पढाएको थिएँ होला, भन त। टाइम मिन स्पिड र अर्को स्पेस मिन स्पिड है। अब भोल्युम भन्नाले के बुझ्छौ? क्यू के हो? यसको युनिट के हुन सक्छ भोल्युमको? भेहिकल पर युनिट टाइम। डेन्सिटी? डेन्सिटी न, यसको डिटेलमा अहिले आउला। ल अब पहिला सुरुमा स्पिडमा जाउँ। स्पिड भनेको के हो भन्दाखेरि रेसियो अफ मोसन एट डिस्टेन्स पर युनिट टाइम इफ ट्राभल टाइम T1 T2 आर अब्जर्भ फर एन भेहिकल्स ट्राभर्सिङ अ सेगमेन्ट। यो चाहिँ तिमीलाई थाहा छ है। स्पेस मिन स्पिड भनेको चाहिँ कति एल डिभाइडेड बाई टिआई बाई एन हो भनेर थाहा छ। एनएल बाई समेसन टिआई वेयर आई इक्वल टु 1 to n। यो भनेको तिमीलाई सबैलाई थाहा छ। यो चाहिँ हामीले स्पेस मिन स्पिडमा पढ्छौँ, यो थाहा भइसकेर स्पेस मिन स्पिड किन भनेको भन्दाखेरि चाहिँ एभरेज ट्राभल टाइम एसेन्सियली विथ द एभरेज एकर्डिङ टु द लेन्थ अफ टाइम इज भेहिकल स्पेन्ड इन स्पेस। जस्तै लेन्थ अफ हाम्रो लेन्थ अफ टाइममा चाहिँ एभरेज चाहिँ कति भेहिकल स्पेन्स इन स्पेसमा चाहिँ कति स्पिडमा कुद्यो त्यसको आधारमा चाहिँ स्पेस मिन स्पिड हो भने अब टाइम मिन स्पिड भनेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्पोर्ट स्पिड निकालेको त्यसको अर्थमेटिकल मिन निकाल्यो भने चाहिँ टाइम मिन स्पिड हुन्छ भनेर भन्छौँ। त्यस्तै गरी हामीले टाइम मिन स्पिड र स्पेस मिन स्पिडको रिलेसन पनि हामीले थाहा पायो। जहिले पनि के हुन्छ भन्दाखेरि टाइम मिन स्पिड चाहिँ स्पेस मिन स्पिड भन्दा चाहिँ धेरै हुन्छ। तर कुन सिचुएसनमा चाहिँ कुन एक्सेप्ट इन द सिचुएसन वेयर अल भेहिकल्स ट्राभल एट द सेम स्पिड। जस्तै टाइम मिन स्पिड र स्पेस मिन स्पिडमा चाहिँ जहिले पनि टाइम मिन स्पिड धेरै हुन्छ, तर एउटा यस्तो सिचुएसन आउँछ जुनमा चाहिँ दुइटै बराबर हुन्छ। इट क्यान बी सोन द्याट एन एप्रोक्सिमेट रिलेसनसिप बिट्विन द टु मिन स्पिड भिटी इक्वल टु भिएस प्लस सिग्मा एस स्क्वायर बाई पिएस। सिग्मा एस स्क्वायर भनेको के हो भन्दाखेरि इज द भ्यारिएन्स अफ द स्पेस मिन स्पिड। यो फर्मुला तिमीहरूलाई चाहिन्छ है, भोलि पर्सि अस्ति पनि गरिसकेको छौ, अस्तिको न्युमेरिकलमा पनि आएको छ। यो कुरा मैले स्किप गरेँ है त। अर्को भोल्युम भनेको चाहिँ भेहिकल अब्जर्भेसन बी पासिङ अ पोइन्ट ड्युरिङ अ गिभन टाइम इन्टरभल। एउटा टाइम इन्टरभलमा एउटा पोइन्टबाट कति भेहिकल पास हुन्छ त्यो नै के हो त भोल्युम हो है। अब रेट अफ फ्लो भनेको चाहिँ कस्तो हो भन्दाखेरि नम्बर अफ भेहिकल पासिङ अ पोइन्ट ड्युरिङ अ टाइम इन्टरभल लेस देन एन आवर बस एक्सप्रेस एज एन इक्विभ्यालेन्ट आवरली रेट। भोल्युम र रेट अफ फ्लो भनेको चाहिँ जस्तै हामीले सर्टेन टाइम इन्टरभलमा कति गाडी पास भयो भनेर निकाल्यौँ भने भोल्युम भयो, र जसको हामी लेस देन 1 आवरमा गऱ्यौँ भने चाहिँ रेट अफ फ्लो भयो। त्यस्तै डेन्सिटी र कन्सन्ट्रेसन भनेको है। अब इट इज डिफाइन्ड नम्बर अफ भेहिकल अकुपाइङ अ गिभन लेन्थ
अफ लेन अर रोडवे भनेको कस्तो भन्दाखेरि जस्तै हाम्रो रोड सेक्सन छ त्यो रोड सेक्सनमा चाहिँ त्यो रोडवेमा चाहिँ भेहिकल्स पर किलोमिटर 1 किलोमिटरमा कति भेहिकल्स छ भनेर पत्ता लगाउनु पर्यो भने चाहिँ डेन्सिटी भन्छौँ डाइरेक्ट मेजरमेन्ट अफ डेन्सिटी क्यान बी अब्टेन थ्रु एरियल फोटोग्राफी बट मोर कमनली इट इज क्यालकुलेटेड फ्रम इक्वेसन इफ स्पिड एन्ड रेट अफ फ्लो आर नोन है स्पिड र रेट अफ फ्लो हामीलाई थाहा छ भने हामीले डेन्सिटी निकाल्न सक्छौँ र डेन्सिटी र स्पिड ट्राभल एभरेज ट्राभल स्पिड र रेट अफ फ्लोको चाहिँ फर्मुला हामीलाई के हो क्यु इक्वल टु केबी हो भनेर भन्न सक्छौँ है त्यस्तै गरी स्पेसिङ र हेडवे हेर है स्पेसिङ र हेडवे चाहिँ कस्तो भन्दा स्पेसिङ भनेको जस्तै गाडीको फर्स्ट बम्परदेखि त्योभन्दा पछाडिको गाडीको फर्स्ट बम्परसम्म चाहिँ हामीले डिस्टेन्स नाप्यौँ अनि त्यसलाई हामी स्पेसिङ भन्छौँ होइन त्यो फर्स्ट बम्परको गाडी एउटा पोइन्टमा छ र त्यसपछि अर्को गाडीको फर्स्ट बम्पर त्यो पोइन्टमा आइपुग्न कति टाइम लाग्छ भनेर भन्यो भने चाहिँ हामी हेडवे भन्छौँ है दुईटा एउटै टर्ममा हो तर स्पेसिङ भनेको लेन्थमा मेजर गर्छ डिस्टेन्समा मेजर गर्छ हेडवे भनेको चाहिँ टाइममा मेजर गर्छ है त यो कुरा चाहिँ स्पेसिङ र हेडवेमा चाहिँ नझुक्किनु है त स्पेसिङ भनेको चाहिँ डिस्टेन्स बिट्विन द सक्सेसिभ भेहिकल्स इन अ ट्राफिक स्ट्रिम एज मेजर फ्रम बम्पर टु फ्रन्ट बम्पर हेडवे भनेको चाहिँ करेस्पोन्डिङ टाइम बिट्विन सक्सेसिभ भेहिकल एट दे पास अ पोइन्ट अन अ रोडवे भनेको एउटा गाडीको बम्पर आएर पास भयो फेरि अर्को गाडीको त्यो फर्स्ट बम्पर आउनलाई चाहिँ कति टाइम लाग्छ त्यो चाहिँ हामी हेडवे अथवा टाइम हेडवे अथवा स्पेस हेडवे यसरी चाहिँ हामीले डिफाइन गर्न सक्छौँ स्पेसिङलाई स्पेस हेडवे पनि भने हुन्छ अर्को चाहिँ टाइम हेडवे पनि भन्छौँ है हामीले हेडवेलाई चाहिँ एसटी पनि भन्छौँ त्यस्तै गरी अब हामीलाई डेन्सिटी भनेको चाहिँ भेहिकल्स पर किलोमिटर हो भनेपछि 1 किलोमिटरमा हामीलाई स्पेसिङ कति छ भनेर थाहा भयो भने हामीले डेन्सिटी निकाल्न सक्छौँ यो फर्मुला टिपिरह है के भनेको चाहिँ 1000 भेहिकल्स पर किलोमिटर जस्तै है अर्को चाहिँ टाइम हेडवे हेडवे भनेको चाहिँ एभरेज स्पेसिङ डिभाइडेड बाई एभरेज स्पिड भनेको टाइममा आयो क्यु भनेको चाहिँ 3600 डिभाइडेड बाई एभरेज हेडवे भेहिकल्स पर आवर यो फर्मुला चाहिँ हेरेर है स्पेसिङ अफ द भेहिकल इन द ट्राफिक लेन क्यान जनरल बी अब्जर्भ फ्रम एरियल फोटोग्राफी हेडवे अफ भेहिकल्स क्यान बी मेजर्ड युजिङ स्टपवाच अब्जर्भेसन एज भेहिकल पास अ पोइन्ट अन अ लेन के भनेको डेन्सिटी एच भनेको हेडवे क्यु भनेको रेट अफ फ्लो अथवा भोल्युम भयो सार्यो सार्यो सरी फर्मुला एकचोटि बुझाइदिनु न जस्तै हेर के भनेको के हो भन्दाखेरि भेहिकल्स पर किलोमिटर 1 किलोमिटरमा कति मिटर हुन्छ 1000 एभरेज स्पेसिङ भनेको एस थाहा पायो भने हामीले कति छ त्यो भेहिकल्स पर किलोमिटरमा निस्केन त जस्तै यसमा पखाइ त तिमीहरूलाई म सजिलोसँग भनिदिन्छु पेन्ट खोलौँ है जस्तै फर इक्जाम्पल यो हाम्रो ट्राफिक लेन यो हाम्रो ट्राफिक बाटो छ जसको चाहिँ यहाँदेखि यहाँसम्म भनेको चाहिँ हामीले स्टडी जस्तै एउटा 1 किलोमिटर रोड छ अरे सपोज मानौँ हैन अब यहाँ चाहिँ नम्बर अफ भेहिकल छ यसरी नम्बर अफ भेहिकल छ यसरी नम्बर अफ भेहिकल छ अब मैले के भने भन्दा डेन्सिटी भनेको चाहिँ 1000 डिवाइडेड बाई एभरेज स्पेसिङ भनेर भने हो के न जस्तै यो लेन्थ चाहिँ 1000 मिटर छ जस्तै यो चाहिँ 1000 मिटर छ अरे सपोज मानौँ न
हो लेन्थ चाहिँ 1000 मिटर छ। अब हामीलाई यो गाडी बीचको स्पेसिङ थाहा छ अरे सपोज मानौँ न यो गाडी र यो गाडीको स्पेसिङ थाहा छ। यो भनेको स्पेसिङ भनेको के हो भन त भन फ्रन्ट टु फ्रन्ट बम्परको डिस्टेन्स गाडी यो चाहिँ मिटरमा थाहा छ। अब डेन्सिटी भनेको के हो यहाँ चाहिँ कति स्पेस चाहिँ उसले ओगटेको छ गाडीले ओगटेको छ भनेर निकाल्ने हो नि हैन। भनेपछि अब यसको भ्यालु चाहिँ हामीले पछि कसरी निकाल्छौँ भन्ने भयो। अब जस्तै 1000 मा कति एभरेज स्पेसिङ कति छ भन्ने थाहा भयो भने भेहिकल पर किलोमिटर चाहिँ कतिवटा भेहिकल पर किलोमिटर छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ भनेर भन्यो है। त्यस्तै गरी अर्को भनेको लेन अक्युपेन्ट जस्तै यो हेर्यो भने तिमीहरूले बुझ्छौ है। जस्तै यो भयो भने जस्तै हेर स्पेसिङ भनेको यहाँदेखि कि यहाँसम्म हामीले लेन्थमा मेजर गरेछौँ भने स्पेसिङ भयो। हेडवे भनेको यो फर्स्ट बम्परदेखि फर्स्ट बम्परसम्म टाइममा मेजरमेन्ट गऱ्यौँ भने हेडवे भयो है। अर्को क्लियरेन्स र ग्याप अहिले आउला। यति बुझाएको छ कि छैन भन त? हजुर सर बुझियो सर। ल अब यसपछि चाहिँ हामी लेन अक्युपेन्सीमा जाउँ। लेन अक्युपेन्सी भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले यो चाहिँ फ्रीवे सर्भिलेन्समा बढी कुरा युज गर्छौँ। जस्तै सम अफ लेन्थ अफ भेहिकल डिभाइडेड बाई लेन्थ अफ द रोडवे सेक्सन गऱ्यो भने चाहिँ के आउँछ त भन्दाखेरि लेन ऊ आउँछ के अरे लेन अक्युपेन्सी आउँछ है। त्यसलाई चाहिँ हामी आर भन्छौँ रोड सेक्सन एन्ड कम्प्युट द रेसियो है। डेन्सिटी भनेको चाहिँ लेन अक्युपेन्सी डिभाइडेड बाई एभरेज लेन्थ अफ भेहिकलबाट पनि आउँछ भनेर भन्छौँ। अर्को क्लियरेन्स र ग्याप भनेको चाहिँ के हो भन्दाखेरि स्पेसिङ प्यारामिटर and headway. These four measurements are showing the difference between spacing and clearance is obviously the average length of the vehicle in meter. Similar difference between headway and gap is the time equivalency of average length of the vehicle. जस्तै G भनेको के हो त भन्दाखेरि ग्याप हो। ग्याप भनेको चाहिँ जस्तै एच भनेको हामीलाई थाहा छ मिन हेडवे टाइममा थाहा छ। ग्याप चाहिँ टाइममा मेजर गर्ने, क्लियरेन्स चाहिँ डिस्टेन्समा मेजर गर्ने। अहिलेको जस्तै स्पेस मिन हेडवे र स्पेस हेडवे मेजरमेन्ट गरे जस्तै होइन एस र एच मेजर गरे जस्तै जी र सी पनि हामीले मेजर गर्न सक्छौँ। जस्तै यो फिगरबाट हेरौँ क्लियरेन्स भनेको चाहिँ दुईटा गाडी बिचको क्लियरेन्स मिटरमा, अनि ग्याप भनेको चाहिँ टाइममा मेजर गर्यो भने है। त्यसमा चाहिँ जस्तै हामीले लेन्थ अफ भेहिकल थाहा छ भने क्लियरेन्स र ग्याप निकाल्न सक्छौँ कि सक्दैनौँ त? स्पेस हेडवे मिटरबाट थाहा पायो भने लेन्थ अफ भेहिकलकोबाट घटायो भने के आउँछ? क्लियरेन्स आउँछ होइन। हामीले हेडवेबाट त्यसको टाइम एल/भी गरेर त्यसको कति टाइम लाग्छ त्यहाँ पुग्नलाई भनेर भन्यो भने ग्याप आउँछ। जस्तै यो फर्मुला पनि टिपिराख, ग्याप इक्वल टु एच माइनस एल/भी। यो भनेको के हो? एच भनेको के हो? टाइम हेडवे हो होइन। लेन्थ बाई भेलोसिटी गऱ्यो भने के आउँछ? त्यो दुईटा गाडीको कति ग्यापमा छ भन्ने कुरा लेन्थ बाई भेलोसिटी गऱ्यो भने आउँछ। र क्लियरेन्स भनेको चाहिँ जी इन्टु भी है। क्लियरेन्स चाहिँ हामीले मिटरमा मेजर गर्छौँ, ग्याप चाहिँ टाइममा मेजर गर्छौँ। त्यही भएर एच र एल/भी भनेको टाइमलाई टाइममा कन्भर्ट गरे हो र जी इन्टु भी भनेको चाहिँ हामीले मिटरमा कन्भर्ट गर्नलाई गरे हो। ग्याप इन्टु भेलोसिटी गऱ्यो भने चाहिँ क्लियरेन्स आउँछ। यो फिगरबाट तिमीहरूले धेरै कुराहरू बुझ्छौ होला, हेर त। बुझ्छौ? हो कि होइन? क्लियरेन्स भनेको चाहिँ के हो त भन त? यो फिगरबाट हेर त। क्लियरेन्स भनेको मिटरमा स्पेसिङ ग्याप इन्टु भी गऱ्यो भने के आउँछ? क्लियरेन्स। ल यतिसम्म बुझ्यो भने अर्को चाहिँ अब ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स हामीले चाहिँ जस्तै ट्राफिक फेसिलिटीलाई चाहिँ दुईटा उसमा चाहिँ गर्न सक्छौँ। एउटा चाहिँ अनइन्टरप्टेड फ्लो फेसिलिटी, अर्को चाहिँ इन्टरप्टेड फ्लो फेसिलिटी भनेर चाहिँ ट्राफिक फेसिलिटीलाई चाहिँ हामीले इन्टु टु प्रिन्सिपल क्याटेगोरीमा चाहिँ राख्न सक्छौँ है। जस्तै अनइन्टरप्टेड ट्राफिक फ्लो फेसिलिटी भनेको कस्तो भन्दाखेरि त्यसमा चाहिँ एक्सटर्नल फ्याक्टर कज पिरियडिक
इन्टरप्सन टु द ट्राफिक स्ट्रिम चाहिँ हुँदैन। जस्ट फर इक्जाम्पल स्टप साइन, एल साइनहरू, त्यो जुन चाहिँ हुनुपर्ने ट्राफिक लाइटहरू यस्तो चाहिँ हुँदैन। र लङ सेक्सन अफ रुरल हाइवे बिट्विन सिग्नलाइज इन्टरसेक्सनलाई पनि हामी अनइन्टरप्टेड ट्राफिक फ्लो भन्छौँ। जस्तै हामीले गाडी कुदाइरह्यौँ भने हामीलाई एक्सटर्नल फ्याक्टरहरूले केही कुराले पनि हामीलाई स्टप गर्न सक्दैन भने त्यस्तो टाइपको फेसिलिटीलाई चाहिँ हामी अनइन्टरप्टेड भन्छौँ। अनि होइन हाम्रो स्टप साइन ट्राफिक सिग्नलहरूले चाहिँ हाम्रो फ्लोलाई चाहिँ रोक्छ भने त्यस्तो टाइमको फेसिलिटीलाई चाहिँ हामी इन्टरप्टेड फ्लो फेसिलिटी भनेर भन्छौँ है। अब जस्तै यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्टरप्टेड फ्लो फेसिलिटीमा चाहिँ हामीले पिरियडिक इन्टरप्सन अफ फ्लो फेसिलिटी फ्लो अकर्स इन प्लाटुन। अ प्लाटुन इज अ ग्रुप अफ भेहिकल। अन्त त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले गाडी रोक्छौँ फेरि छोड्छौँ, रोक्छौँ छोड्छौँ गर्दाखेरि गाडीको नि एउटा प्लाटुन, एउटा चाहिँ सर्टेन स्पिडमा एउटा अगाडि हुन्छ, एउटा ग्रुप अफ गाडी हुन्छ, त्यसपछि सर्टेन टाइम ग्याप हुन्छ, अनि फेरि त्यसपछि फेरि प्लाटुन हुन्छ। यसरी चाहिँ इनइन्टरप्टेड फ्लो फेसिलिटीमा चाहिँ गाडीहरू गुड्छ, तर अनइन्टरप्टेडमा चाहिँ गुडिरहन्छ है। इन्टरप्टेड र अनइन्टरप्टेड भने बुझ्यो? अनइन्टरप्टेड भनेको चाहिँ हामीले जस्तै अहिले बनाउनु लागेको फास्ट ट्र्याकलाई नै जान सकिन्छ, जहाँ कि हामीले चाहिँ त्यो कुरा गरेको हुन्छौँ। त्यहाँ चाहिँ कुनै पनि ट्राफिक उहरूले चाहिँ रोक्न नसक्ने गरी र हाम्रो जस्तै यहाँबाट मिसिने त्यस्तो कुराहरू पनि हामीले लिमिटेड ठाउँमा दिएर गर्न सक्यौँ भने चाहिँ, लिमिटेड एक्सेस दिएर गर्न सक्यौँ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी चाहिँ के भन्छौँ त भन्दाखेरि अनइन्टरप्टेड फ्लो फेसिलिटी भन्छौँ। नि इन्टरप्टेड फ्लो फेसिलिटी भनेको चाहिँ हाम्रो जहाँ चाहिँ स्टप साइनहरू ट्राफिक सिग्नलहरू राखेर चाहिँ फ्लोलाई चाहिँ हामीले कन्ट्रोल गरेर पठाउँछौँ है। अनइन्टरप्टेड फ्लो फेसिलिटी भने त्यो हो, इन्टरप्टेड फ्लो फेसिलिटी भने त्यो हो। अब यसमा चाहिँ एनालाइसिस अफ स्पिड फ्लो एन्ड डेन्सिटी रिलेसनसिप भनेर भन्छौँ। अब यो चाहिँ कस्तो भन्दाखेरि इट हेज बिन, कसको त्यो माइक अन छ एकताल अफ गरिदेऊ न। अब एनालाइसिस अफ स्पिड फ्लो एन्ड डेन्सिटी रिलेसनसिपमा चाहिँ हामीले चाहिँ लिनियर रिलेसनसिप हुन्छ स्पिड अफ ट्राफिक अन एन अनइन्टरप्टेड ट्राफिक लेन एन्ड ट्राफिक डेन्सिटीमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि लिनियर रिलेसनसिप हुन्छ भनेर भन्छौँ। अब यसमा चाहिँ हामीलाई भी इक्वल टु ए माइनस बीके भनेर चाहिँ एउटा चाहिँ लिनियर रिलेसनसिप हामीले चाहिँ एजुम यो चाहिँ थाहा हुन्छ है त। वेयर भी इज द मिन स्पिड अफ द भेहिकल, के इज द एभरेज डेन्सिटी अफ भेहिकल पर किलोमिटर, ए एन्ड बी आर इम्पेरिकल्ली डिटरमाइन्ड प्यारामिटर भनेर भन्छौँ। अब जस्तै हामीलाई अर्को क्वेसन के थाहा छ भन्दा क्यु इक्वल टु केबी भनेर थाहा छ होइन। त्यो क्युमा भीको भ्यालु राख्यो भने एके माइनस बीके स्क्वायर आयो, अनि क्यु इक्वल टु केबी भनेर थाहा भएपछि भीको भ्यालु राख्यो भने के आयो त, ए बाई बी माइनस भी स्क्वायर बाई बी भनेर यो चाहिँ तिमीहरूले गर्न सक्छौ। जस्तै यसमा के राख्यो ल भन त, 1 2 3 इक्वेसनबाट यो इक्वेसन आउँछ, 1 2 इक्वेसनबाट इक्वेसन थर्ड आउँछ। यहाँसम्म नबुझ्ने कोही छ? यहाँसम्म यो तलको स्पिड फ्लो डेन्सिटी कर्भ एकताल तिमीहरूले एनालाइसिस गर्यौ भने, जस्तै फर इक्जाम्पल डेन्सिटी 0 हुँदाखेरि स्पिड के हुन्छ भने मतलब यसलाई यसरी नबुझौँ। जस्तै हामीले रातिको 2 बजे चाहिँ गाडी गुडाउनु पर्यो भने डेन्सिटी रोडमा कति हुनसक्छ, नियरली टेन्स टु 0 हुनसक्छ। त्यो बेलामा हामीले मन लागेको मिन फ्री स्पिडमा कुदाउन सक्छौँ सक्दैनौँ त, सक्छौँ। त्यस्तै त्यही बेलामा टाइममा डेन्सिटी 0 हुने बेलामा फ्लो अफ भेहिकल पनि के हुन्छ, फ्लो गाडी नै छैन भने त फ्लो टेन्स टु 0 हुन्छ। यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा यो रिलेसनलाई चाहिँ यो 3टा ग्राफबाट चाहिँ थाहा पाउन सक्छौँ है। जस्तै हाम्रो बिहान 2 बजे गाडी चलाउन लाग्यो भने रोडमा डेन्सिटी टेन्स टु के हुन्छ, नियरली 0 हुन्छ है। त्यो बेलामा स्पिड के हुन्छ, हामीले मन लागेको स्पिडमा गाडी कुदाउन पाउँछ, किनकि त्यहाँ अरू कुनै भेहिकलले रोक्ने पनि छैन, ट्राफिक साइन एन्ड सिग्नलको पनि मतलब छैन भनेपछि हामीले चाहिँ गर्छौँ। त्यस्तै 3 बजेबाट 4 बजे जाँदाखेरि अब चाहिँ गाडी के हुन्छ, 2-4वटा 3-4वटा बढ्न थाल्छ भनेपछि स्पिड के हुनसक्छ त, बिस्तारै घट्न सक्छ है। अब स्पिड घट्छ, स्पिड अलिकति स्लाइटली घट्छ, किन भन्दा त्यहाँ चाहिँ ट्राफिकको इन्टरेक्सन हुँदाखेरि भन्छौँ। अब त्यस्तै गरी अब 9-10 बजीतिर बिहान गाडी चलाउँदा के हुन्छ भन्दा स्पिड चाहिँ घट्छ, किनकि हाम्रो चाहिँ डेन्सिटी के हुन्छ त,
म्याक्सिमम हुन्छ र जस्तै डेन्सिटी म्याक्सिमम भएपछि एउटा पोइन्टमा पुग्छ जहाँ चाहिँ डेन्सिटी चाहिँ 0 हुन्छ। त्यो चाहिँ कुन कन्डिसनमा भन्दा त्यो चाहिँ हाम्रो जाम डेन्सिटीको बेलामा त्यहाँ चाहिँ गाडी चाहिँ एकदम एकदम प्याक भयो र हाम्रो गाडी मुभ गर्न सकेन भने चाहिँ स्पिड पनि घट्छ, 0 टेन्स टु 0 हुन्छ र डेन्सिटी चाहिँ म्याक्सिमम हुन्छ। जस्तै एट अलमोस्ट 0 डेन्सिटी द फ्री मिन स्पिड इक्वल्स टु ए and at almost 0 speed the jam density equals to a by b. The maximum flow occurs about the half the free mean speed and equal to a square by 4b भनेर भन्छौँ। यसलाई हामी अर्को मेथडबाट पनि अहिले चेक गर्छौँ है त। अब the theoretical relation between flow and density on a higher lane represented by a parabola. जस्तै फ्लो एन्ड डेन्सिटीको हाम्रो कस्तो हुन्छ त क भन्दा प्याराबोलाले गर्छ भनेर भन्छौँ। यो फिगर हो। जस्तै एक्स एक्सिस वाइ एक्सिसमा फ्लो छ, एक्स एक्सिसमा डेन्सिटी छ है। एज फ्लो इन्क्रिजेस सो डज द डेन्सिटी। फ्लो बढ्यो भने डेन्सिटी पनि बढ्छ भन्ने कुरा हामीलाई थाहा छ। अन्टिल द क्यापेसिटी अफ हायर लेन इज रिच्ड। अब कति क्यापेसिटी छ त्यो हायर लेनको त्यो बेलासम्म चाहिँ इन्क्रिज हुन्छ है। द पोइन्ट अफ म्याक्सिमम फ्लो क्युम्याक्स करस्पोन्डिङ टु द अप्टिमल डेन्सिटी के नट। From this point onward to the right, the flow decreases as the density increases. The jam density Kj, the flow is almost 0 on a free, the flow is almost 0 भन्छौँ। जस्तै फर इक्जाम्पल यसमा हेरौँ, जस्तै हाम्रो फ्लो म्याक्सिमम हुनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जस्तै सुरुको कन्डिसनमा फ्लो र डेन्सिटीको रिलेसनसिप हेर्दाखेरि अब बाटोका जस्तै डेन्सिटी छैन, फ्लो पनि हुँदैन। बिस्तारै हाम्रो के हुन्छ त भन्दाखेरि फ्लो बढ्दै जान्छ। फ्लो बढ्दै गइसकेपछि एउटा यस्तो टाइम आउँछ जहाँ चाहिँ हाम्रो म्याक्सिमम फ्लो हुन्छ। त्यो म्याक्सिमम फ्लो भन्दा पछाडि पनि हाम्रो जस्तै डेन्सिटी भनेको त भेहिकल्स पर किलोमिटर हो भनेपछि दुईटाको बिचको क्लियरेन्स अथवा ग्याप के हुन्छ, घट्छ हैन। त्यसले गर्दाखेरि चाहिँ जस्तै एउटा यस्तो कन्डिसन आउँछ जहाँ चाहिँ फ्लो म्याक्सिमम हुन्छ, त्यसलाई चाहिँ हामी अप्टिमम डेन्सिटी भन्छौँ है। अब जस्तै फ्लो म्याक्सिमम हुनको जस्तै फर इक्जाम्पल 10 वटा गाडी पास गर्ने ठाउँमा चाहिँ जस्तै यसरी जाउँ है त यसलाई। जस्तै हामीले बिहान 2 बजे गाडी कुदाइरहेको छौँ भने हाम्रो के हुन्छ त्यो बेलामा एउटा दुईटा फाटोफुट्ट गाडी चलेको हुन्छ। त्यस्तै गरी 3-4 बजेको केसमा जाँदाखेरि के हुन्छ 10-12 वटा हुनसक्छ। त्यसपछि 6-7 बजे जाँदाखेरि के हुनसक्छ 12-15 वटा 20-25 वटा हुनसक्छ। 7 बजेदेखि 8 बजेसम्म जाँदाखेरि 50-60 वटा हुनुपर्छ। अनि यसरी हाम्रो के हुन्छ भन्दा फ्लो बढ्यो भने डेन्सिटी पनि बढ्छ। किनकि जस्तै 1 किलोमिटरमा पहिला 10 वटा भेहिकल आउँथ्यो नि, अहिले 20 वटा भेहिकल आयो भनेपछि डेन्सिटी पनि के भयो, बढ्यो। एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ फ्लो म्याक्सिमम हुन्छ, र त्यो टाइमको हामीले डेन्सिटीलाई चाहिँ के भन्छौँ भन्दाखेरि अप्टिमल डेन्सिटी भन्छौँ। अब त्यो अप्टिमल डेन्सिटी 30 मा थियो अरे, अब चाहिँ के हुन्छ भन्दा बिस्तारै डेन्सिटी बढ्न थाल्यो तर फ्लो चाहिँ के हुन्छ, घट्छ। किन भन्दाखेरि डेन्सिटी बढ्नु भनेको चाहिँ हाम्रो दुईटा भेहिकल बिचको ग्याप चाहिँ के हुनु त, कम हुनु हो। भनेपछि अब सुरुमा चाहिँ फ्री फ्लो स्पिड भएको ठाउँमा चाहिँ के नटमा चाहिँ अप्टिमम स्पिड आउँछ र स्पिड पनि बिस्तारै घट्छ र एउटा यस्तो पोइन्टमा पुग्छ जहाँ चाहिँ फ्लो टेन्स टु 0 हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि केजे भनेर भन्छौँ। त्यसलाई चाहिँ हामी जाम डेन्सिटी भनेर भन्छौँ। अब यो केस चाहिँ हाम्रो पिक आवरमा आउँछ है त। जस्तै बिहानको 2 बजे र बिहानको 10 बजेको कम्पेयर गर्ने हो भने यस्तो टाइपको कर्भ चाहिँ हाम्रो बन्न सक्छ है त। फ्लो र डेन्सिटी कर्भ बुझ्यो, कसरी फ्लो बढ्दै जान्छ डेन्सिटी पनि बढ्छ। एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ फ्लो म्याक्सिमम हुन्छ र त्यहाँदेखि चाहिँ डेन्सिटी फेरि घट्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब जस्तै अब अर्कै कुरालाई मैले यसमा अलिकति डिफाइन गर्न खोजेको छु। फ्लो स्पिड फ्लो डेन्सिटी कर्भ सोइङ द कनेक्सन बिट्विन मिन स्पिड डेन्सिटी एन्ड फ्लो एट पोइन्ट ए। सबैको ए पोइन्ट हेर है। डेन्सिटी इज क्लोज टु 0। डेन्सिटी भनेको जस्तै फर्स्ट एउटा स्ट्रेट लाइनको कर्भ हेर, एउटा चाहिँ यता राइट साइडको कर्भ हेर। एट point A, density is close to 0 and there are only a few vehicles on the road. The volume is also close to 0 and these few vehicles on the road can choose their own individual speed or change lanes with no restriction. A bada
ए पोइन्टमा हुँदाखेरि। अब बी पोइन्टमा हुँदाखेरि के हुन्छ भन्दाखेरि द नम्बर अफ भेहिकल्स आर इन्क्रिज बट द कन्डिसन आर अफ फ्री फ्लो एन्ड देयर आर हार्डली एनी रेस्ट्रिक्सन। एबाट बी नजिकै जाँदाखेरि पनि के हुन्छ, फ्लो चाहिँ हाम्रो के छ, फ्री फ्लो कन्डिसनमै गइरहेछ भनेपछि जस्तै फ्री फ्लो कन्डिसन भनेको कस्तो भन्दाखेरि चाहिँ कसरी हामीले बुझ्छौँ भन्दाखेरि जस्तै ड्राइभरलाई कुनै रेस्ट्रिक्सन नभएर गाडी गुडाउन दियो भने उसले कति स्पिडमा त्यो रोडमा गाडी गुडाउँछ है, उसलाई कुनै पनि कुराले त्यसमा ब्लकेज गरेन भने त्यस्तो स्पिडलाई हामी फ्री फ्लो स्पिड पनि भन्छौँ। अब बीदेखि सीमा जाँदाखेरि चाहिँ द फ्लो कन्डिसन मे बी नर्मल बट एज डेन्सिटी इन्क्रिजेस ड्राइभर एक्सपिरियन्स सफिसियन्ट ल्याक अफ फ्रिडम टु maneuver but as density increases driver experience sufficient lack of freedom to maneuver their vehicles to the speed and lane of their choice. At point C, traffic condition begins to show sign of instability and speed and density fluctuate with small change in volume. है, अब अर्को चाहिँ a driver would perceive excellent driving condition from A to B, moderate good condition from B to C, but increasingly deteriorating condition from C to D भन्छ है। यो तिनटै यो सबै केसलाई चाहिँ यो कुराले मैले कसरी गरेँ भन्दा बिहानको ए भनेको बिहानको 2 बजे, बी भनेको बिहानको 4 बजे, सी भनेको बिहानको 7 बजे, डी भनेको बिहानको 9 बजे। यसरी तिमीहरूले एउटा टाइम फ्रेमलाई हेरेर यिनीहरू प्यारामिटरहरूको रिलेसनसिप हेऱ्यो भने चाहिँ जस्तै ए भनेको फ्री फ्लो स्पिडमा जान सक्ने, बी भनेको जान त सक्छ अझ रेस्ट्रिक्सन केही छैन, सी भनेको अझ गाह्रो, डी भनेको चाहिँ जामतिर जाने। यो सबै केसलाई एबिसिडी गरेर गऱ्यो भने चाहिँ जस्तै डेन्सिटी र स्पिडको रिलेसनसिप लिनियर हुन्छ भनेर गऱ्यौँ। जस्तै यसमा चाहिँ एबिसिडी भनेको चाहिँ अब डेन्सिटीको स्पिड फ्री फ्लो स्पिडमा छ भने डेन्सिटी पनि टेन्स टु 0, फ्री फ्लो स्पिडबाट बिस्तारै डेन्सिटी बढ्दै गयो भने स्पिड चाहिँ बिस्तारै घट्दै घट्दै गर्दै एउटा यस्तो पोइन्टमा आउँछ जसलाई चाहिँ हामी डी भन्छौँ है। यो डीमा चाहिँ के हुन्छ त भन्दाखेरि जाम डेन्सिटी भनेर भन्छौँ। अब रिलेसन सेकेन्ड फिगर एक्सप्लेन गरिदिनु न सर, सेकेन्ड वाला फिगर मात्र। कुन यो मिन स्पिड र फ्लोको? हजुर सर। हैन, अब हाम्रो फ्लो भनेको के हो भन त, भेहिकल्स पर आवर। अब जस्तै फर इक्जाम्पल तिम्रो बिहान 2 बजे तिम्रो रोडमा के छ, गाडी के छ, छैन हो, छैन नि, त्यो बेलामा फ्लो के हुन्छ, स्पिड त तिमीले म्याक्सिमम जान सक्छौ, जति पनि जान सक्छौ। त्यो बेलामा तिम्रो के हुन्छ त भन्दाखेरि स्पिड चाहिँ के भयो त भन्दाखेरि म्याक्सिमम भयो है। अब त्यस्तै गरी बिस्तारै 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 फ्लो बढ्दै गयो भने चाहिँ एउटा यस्तो पोइन्टमा आउँछ जहाँ चाहिँ फ्लो म्याक्सिमम हुन्छ र स्पिड चाहिँ मिन फ्लो स्पिडको चाहिँ हाफ हुन्छ। अब त्यो पोइन्टबाट पनि अझ हाम्रो फ्लो त्यो पोइन्टबाट चाहिँ जस्तै अब हाम्रो सीबाट डी पोइन्टमा आउनु पर्यो हैन। जस्तै स्पिड त हाम्रो बिस्तारै फ्लो म्याक्सिमम हुँदाखेरि स्पिड चाहिँ हाफ हुन्छ। अब जस्तै फर इक्जाम्पल फ्लो घट्न थाल्छ कुन बेला भन्दाखेरि हाम्रो मिन स्पिड चाहिँ बढ्न थाल्छ। यसमा चाहिँ दुईटा भ्यालु आउँछ है, यो चाहिँ अलिकति क्लियर भएर बुझ्नु। रिलेसनसिप बिट्विन ग्रिनसेल्ड मोडेलबाट पनि हामीले गर्न सक्छौँ। यसमा चाहिँ भिएस भनेको चाहिँ स्पेस मिन स्पिड, भिएसएफ भनेको चाहिँ स्पेस मिन स्पिड फर फ्री फ्लो कन्डिसन, फ्री फ्लो कन्डिसन र अनि केजे भनेको जामिङ कन्सन्ट्रेसन, के भनेको कन्सन्ट्रेसन भनेको। अब यसमा चाहिँ डेन्सिटीकै टर्ममा जाम डेन्सिटी र डेन्सिटी भनेर भन्छौँ। यो आइकै रिलेसनसिपलाई भिएसएफ र भिएसएफ बाई केजे भनेर गरेको हो। आइको फर्मुलाबाट पनि तिमीहरूले हेऱ्यौ भने यो ए बाई बी भनेको चाहिँ भिएसएफ अनि यसबाट चाहिँ तिमीहरूले निकाल्न सक्छौ। जस्तै यो इक्वेसनबाट जस्तै ए भनेको कति हो भिएसएफ, बी भनेको भिएसएफ बाई केजे इन्टु के भनेर यो इक्वेसन बी इक्वल टु ए माइनस बीकेबाट चाहिँ गर्न सक्छौ है। यो त्यसैको हो, यसको डेरिभेसन गरेको क्यू भनेको के थाहा छ त भन्दा स्पेस मिन स्पिड इन्टु डेन्सिटी हो, अथवा के इक्वल टु क्यू बाई भिएसएफ हो। क्यू इक्वल टु भिएसएफ इन्टु के माइनस भिएसएफ बाई केजे इन्टु के स्क्वायर भन्ने इक्वेसन फर्स्ट भयो र त्यसलाई हामीले केजेको टर्ममा गर्दाखेरि चाहिँ क्यू इक्वल टु भिएस इन्टु केजे गर्दाखेरि यो भ्यालु आउँछ। इक्वेसन क्यू इक्वल टु डेन्सिटीको टर्म र स्पिडको टर्ममा चाहिँ यो आयो है। त्यस्तै गरी यसको डेरिभेसन चाहिँ तिमीहरू हेर अहिलेसम्म जहाँसम्म सोधेको छैन, तर यस्तो एउटा यो केसहरू चाहिँ हामीलाई यो फर्मुलाबाट गऱ्यो भने चाहिँ एउटा न्युमेरिकल गऱ्यो भने तिमीहरूले बुझ्छौ है त। जस्तै क्यू इक्वल टु भिएस इन्टु के भनेको यो के हो, क्यू इक्वल टु के इन्टु भी गरेको हो। यो
त्यो ठ्याक्कै यो फर्मुलामा राख्यो भने यति मैले केही गरेको छैन, त्यसलाई यताउता गरेको मात्र हो, यो कुरा बुझ्छौ। अनि डिफरेन्शियल इक्वेसन फर्स्ट विथ रेस्पेक्ट टु कन्सन्ट्रेसन यु क्यान गेट द भ्यालु अफ कन्सन्ट्रेसन करस्पोन्डिङ टु द म्याक्सिमम फ्लो। अब डिक्यु बाई डिके गऱ्यो भने चाहिँ के आउँछ त भन्दा टेन्स टु इक्वल टु 0 गऱ्यो भने चाहिँ के म्याक्स आउँछ। के म्याक्स भनेको केजे बाई 2 हुन्छ। जस्तै के म्याक्स भनेको हाम्रो फ्लो र डेन्सिटीको इक्वेसनमा कहाँ थियो, यसमा। जस्तै हाम्रो डेन्सिटी डी भनेको डीमा जाँदाखेरि डेन्सिटी के थियो, के थियो। सीमा आउँदा के हुन्छ भन्दा यसको हाफ हुन्छ भनेर गरेको है। त्यस्तै गरी टु अब्टेन द स्पिड करस्पोन्डिङ टु द म्याक्सिमम फ्लो भनेको अब म्याक्सिमम फ्लो हुँदाखेरि स्पिड कति हुन्छ भनेर भन्दाखेरि डिफ्रेन्सिएट त्यसलाई चाहिँ इन टर्म्स अफ भिएसमा गर्दाखेरि भिएस इक्वल टु भिएस म्याक्स इक्वल टु भिएसएफ बाई फ्री फ्लो स्पिडको हाफ हुन्छ भनेर भनेको। देयरफोर क्यु म्याक्स इक्वल टु भिएस म्याक्स इन्टु के म्याक्स भनेको क्यु म्याक्स भनेको भिएस म्याक्सिमम इन्टु के म्याक्सिमम गर्दाखेरि भिएसएफ इन्टु केजे बाई के गरेको। जस्तै अब यो एउटा क्वेसन सार अनि म बिस्तारै बुझाउँदै जान्छु यो रिलेसनसिपहरू अनि बुझ्दै जान्छ तिमीहरूले। Assuming a linear speed density relationship, the mean free speed is observed to be 85 km per hour near zero density and corresponding jam density is 140 vehicle per kilometer. Assume that the average length of vehicle is 6 meter. Write down the speed density and flow density equation. Draw the VK, VQ and QK diagram indicating critical values. Compute speed and density corresponding to the flow of 100 vehicles per hour. Compute the average headway, spacing, clearance and gap when the flow is maximum. यो क्वेसन गर त सारा त यस्तो टाइप क्वेसन सोधेको पनि छ है फाइनलमा। सारा त यो सार्यो एकछिन है सर। ल
भयो यो क्वेशन भयो एकछिन सर एकछिन सर भयो ल अब सुरु गरौँ है त जस्तै यसमा चाहिँ के भनेको छ भन्दाखेरि जस्तै यसमा लिनियर रिलेसनशिप छ भनेको छ हैन के को त स्पिड डेन्सिटीको रिलेसनशिप छ भनेको छ लिनियर रिलेसनशिप भनेको छ हैन अब यसमा चाहिँ जस्तै हामीलाई के थाहा छ भन्दा v इक्वल टु mx mk भयो मलाई कस्तो गाह्रो भयो लिनियर हाम्रो लिनियर उसको के हो y इक्वल टु mx प्लस के हो भन्नु त y इक्वल टु mx प्लस c भनेको छ त्यस्तै गरी स्पिड र डेन्सिटीको लिनियर रिलेसनशिप भनेको छ कस्तो भन्दाखेरि v इक्वल टु mx भनेर गर त मसँग यसको सोलुसन छैन v इक्वल टु mk प्लस c गर त हामीलाई के थाहा छ v इक्वल टु सर हजुर त्यो ए भन्नेमा थिच्नु न सजिलो हुन्छ हो mk यहाँ लेख्न मिल्दो रहेछ है v इक्वल टु mk प्लस c प्लस c भनेर हाम्रो लिनियर रिलेसनशिपको फर्मुला त यो हो के न ल यो भनेको हामीलाई थाहा छ v इक्वल टु mk प्लस c भन्ने कुरा थाहा छ हामीलाई किनकि हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि v र डेन्सिटीको चाहिँ के छ त भन्दाखेरि स्पिड र डेन्सिटीको चाहिँ लिनियर रिलेसनशिप छ भनेर हामीलाई थाहा छ यो फर्मुला थाहा छ हो के न यो थाहा छ यतिसम्म थाहा छ v इक्वल टु mk प्लस c सम्म थाहा छ है अब m र c को भ्यालु चाहिँ कति हुन्छ हामीलाई निकाल्नु पर्छ क्वेसनमा हामीलाई के दिएको छ assuming a linear speed density relationship the mean free speed is observed to be 85 km/h हो जस्तै हाम्रो 85 km/h हुँदाखेरि हाम्रो डेन्सिटी के हुन्छ भन्नु त सो यो क्वेसनमा जाउँ है त डेन्सिटी र स्पिडको यो लिनियर रिलेसनशिप यो हो स्पिड र डेन्सिटीको
y इक्वल टु mk प्लस c गर्यो भने यो कर्भ आउँछ है। जस्तै स्पिड चाहिँ म्याक्सिमम हुँदाखेरि डेन्सिटी के हुन्छ टेन्स टु जस्तै यो इक्वेसन फर्स्ट टेन्स टु 0 भनेको k इक्वल टु 0 व्हेन v इक्वल टु कति दिएको छ हामीलाई 85 किलोमिटर पर आवर दिएको छ। त्यस्तै गरी अर्को चाहिँ जाम डेन्सिटी हुँदाखेरि स्पिड कति हुन्छ जाम डेन्सिटीमा पनि 0 नै हुन्छ सर। हो त्यो दुईटा इक्वेसनबाट m र c को भ्यालु निकाल्न सक्छौ। निकाल्दा त कति आउँछ यसको सोलुसन मसँग छैन है तिमीहरूले गर्ने हो। कति आउँछ भन त m र c को भ्यालु निकाल दुईटा इक्वेसनबाट। कुनबाट भन्दाखेरि जस्तै when k हैन when v equal to 85 किलोमिटर पर आवर then k equal to 0 हो क्या न। एउटा कन्डिसन यो भयो। अब त्यस्तै अर्को कन्डिसन भनेको के जाम डेन्सिटी हो हैन के जे चाहिँ कति दिएको छ भन्दाखेरि हामीलाई 140 दिएको छ भनेपछि त्यो बेलामा v के हुन्छ त v इक्वल्स टु 0 हुन्छ। ल यो दुईटा इक्वेसन यो दुईटा कन्डिसनबाट m र c को भ्यालु निकाल त m को भ्यालु कति आयो निकाल त ल 1.647 हो सर के को m को भ्यालु कति आयो रे 1.647 हैन तिमीले बिगार्यौ -0.607 हो सर। त्यही हो। कति बाइ कति हुन्छ भन्दाखेरि मेरो क्याल्कुलेटर कहाँ छ -85/140 -85/140 C चाहिँ 85 हो सर। C चाहिँ 85 85 - 85/140 इन्टु के आयो होला VS को भ्यालु हो यति आयो कि आएन therefore v equal to 85 minus 0.61 into के आयो ल मेरो यति भ्यालु आयो हो v को इक्वेसन यो आयो यसलाई इक्वेसन फर्स्ट मानौ फर्स्ट। अब हामीलाई के निकाल भनेको छ त सुरुमा राइट डाउन द स्पीड डेन्सिटी एन्ड फ्लो डेन्सिटी इक्वेसन भनेको छ। अब स्पीड डेन्सिटी को इक्वेसन कुन भयो ab 85 minus 0.61 into k भयो। अब अर्को के भनेको छ भन्दाखेरि फ्लो डेन्सिटी भनेको q इक्वल टु kv भनेर थाहा छ हामीलाई हो। अब यसलाई इक्वेसन 2 भनौं 2। अब त्यो इक्वेसनलाई इक्वेसन 1 को भ्यालुलाई इक्वेसन 2 मा सब्स्टिट्युट गर्यो भने q भनेको कति आयो त q इक्वल टु k टाइम्स ब्र्याकेटमा 85 minus 0.61 k स्क्वायर है त्यो हैन 81 into k भयो यति भयो। यसपछि के आयो त q into q र k को रिलेसन के भयो त q इक्वल टु
85k minus 0.61 k स्क्वायर यो भ्यालु हुन्छ कि हुँदैन त यति इक्वेसन आयो कि आएन तिमीहरुको यो इक्वेसन भनेको थर्ड ल हाम्रो अब फर्स्ट क्वेशनले के सोधेको छ स्पिड डेन्सिटी रिलेशनशिप भनेको इक्वेसन 1 भयो फ्लो डेन्सिटी रिलेशनशिप भनेको इक्वेसन 3 भयो हो कि हैन भन्न त हो यतिसम्म बुझ्छ सर अब के भनेको छ बी क्वेशनमा हेर त क्वेशन नम्बर बी मा भन्न त हेर त के भनेको छ भन्दा तीनटा ग्राफ बना भनेर भनेको छ के भन्दाखेरि डेन्सिटी र स्पिड को डेन्सिटी र फ्लो र स्पिड को भनेर भनेको छ अहिले तिमीले इक्वेसन बनाउन ग्राफ बनाउन सक्छौ जस्तै इक्वेसन 1 मा के को भ्यालु कति राख पहिला 0 राख त्यसपछि गएर बढाउँदै लग 10 20 30 40 अनि एउटा पोइन्टमा गएपछि के आउँछ v चाहिँ 0 आउँछ भनेपछि त्यसबाट स्पिड डेन्सिटी रिलेशनशिप तिमीले गर्न सक्छौ अब यसको लागि चाहिँ तिमीले गर्नु पर्यो जस्तै हाम्रो kj कतिमा दिएको छ 140 मा दिएको छ भनेपछि 140 भन्दा अगाडि 140 मा त के आउँछ v0 आउँछ हैन नभए गर त 0.61 into 140 minus 85 भनेको आउँछ त्यस्तै गरी डेन्सिटी 0 राख्दाखेरि q को भ्यालु कति आउँछ 0 आउँछ त्यस्तै गरी डेन्सिटी 100,000 भयो भने q को भ्यालु कति आउँछ त्यसरी चाहिँ डेन्सिटी 19 भयो भने q को भ्यालु कति आउँछ डेन्सिटी 60 भयो भने q को भ्यालु कति आउँछ यसरी चाहिँ त्यो ग्राफहरु बनाउन सक्छ है तिमीहरुले जस्तै म बनाएर देखाइदिउ भने बुझ्यो कि बुझेन यहाँ भनेको बुझेछ बुझिरहेछु सर जस्तै अब यो कसरी ग्राफ बनाउने भन्ने कुरा नझुक है यही इक्वेसनले ग्राफ बनाउने हो जस्तै हाम्रो कति छ त डेन्सिटी कति छ 140 छ म्याक्सिमम हो के हैन भनेसी 0 10 20 30 40 गरेर एउटा कर्व बनाउन सकिन्छ v र k को स्पिड रिलेशनशिप के आउँछ लिनियर आउनु पर्यो q र k को के आउनु पर्यो प्याराबोला आउनु पर्यो र अर्को थर्ड र q र k को चाहिँ q र s को चाहिँ तिमीहरुलाई थाहा छ यतिसम्म गर्न सक्छौ b सम्म सक्यो है सर हजुर यो q भनेको चाहिँ kv गरेर निकाल्दा नि भयो अनि त्यो इक्वेसन थर्डबाट निकाल्दा नि भयो हैन सर इक्वेसन थर्डबाट निकाल्ने हो यही इक्वेसनलाई मैले यसमा राख्दिएको मात्र हो v को भ्यालु सब्स्टिट्युट गर्दिएको मात्र हो केही गरेको छैन इक्वेसन 2 र इक्वेसन थर्ड भनेको त खाली इक्वेसन 2 मा v राखेको थिए त्यो v को ठाउँमा के v को भ्यालु यो इक्वेसन 1 राख्दिएको मात्र हो यतिसम्म गरे है अब हामीलाई के निकाल्नु पर्छ भन्दाखेरि चाहिँ q max र q को प्लट गर्ने चाहिँ भन्नु नि एकचोटी जस्तै k को भ्यालु चाहिँ तिमीले कति राख्नु पर्यो 0 राख्दाखेरिको कुरा हेर त्यो ग्राफ हेर त तिम्रो कस्तो छ v र q को जस्तै v र q को फ्लो र डेन्सिटी को ग्राफ त यस्तो छ नि त यसमा के छ भन्दा डेन्सिटी 0 भयो भने फ्लो पनि 0 हुन्छ बिस्तारै डेन्सिटी बढ्यो भने फ्लो पनि बढ्दै जान्छ भनेसी हाम्रो जाम डेन्सिटी हामीलाई क्वेशनले दिएको छ कति दिएको छ जाम डेन्सिटी हेर्छ हो 140 मा त हाम्रो गाडी त गुड्दैन भन्ने कुरा हामीलाई क्वेशनले दिइसकेको छ है अब 140 भित्र बसेर तिमीले भ्यालुहरु पुट गर्ने के मैले एक्सेलमा देखाउन खोजेको तिमीलाई सजिलो हुन्थ्यो भनेर पखै जस्तै फर एक्जाम्पल हामीसँग के इक्वेसन छ भन्दाखेरि इक्वेसन भन त मलाई v equal to 85 minus 0.61 k 0.61 k अब यो इक्वेसनलाई जस्तै मेरो स्पिड चाहिँ मैले कति राखेँ 0 इन्टर 10 इन्टर 20 इन्टर 30 हैन यो k को भ्यालु राख्नु पर्यो मैले यसमा k को भ्यालु मैले कति राखेँ 0 10 20 30 40 50 40 को भ्यालु है यो भ्यालु चाहिँ k को भ्यालु के भ्यालु अब सर सकिन्छ तर v र q को भनेको सर एक्चुअली ल v र q को इक्वेसन के छ भन त
q इक्वल टु कति छ भन त 85k माइनस 0.61 k स्क्वायर छ हो कि हैन यो इक्वेसन छ कि छैन थर्ड इक्वेसनबाट यो इक्वेसन हो कि हैन q र k को रिलेसन दिने इक्वेसन यो हो कि हैन भन्न त कपी हो अब यो दिइसकेपछि k को भ्यालु तिमीले के गर्नु पर्यो चेन्ज गर्नु पर्यो जस्तै k को भ्यालुमा चाहिँ तिमीले कति राख्यौ भने 0 इन्टु 10 इन्टर 20 इन्टर कतिसम्म जानु पर्यो 140 सम्म अब यहाँ के भनेको छ भन्दा q को भ्यालु भनेको के इक्वल टु कति छ 85 इन्टु यो हो के हैन यो भ्यालु माइनस 0.61 इन्टु 0.61 इन्टु यो इन्टु यो ल यसरी निकाल्यो अब यसले तान्दियो भने तिम्रो यहाँ भ्यालु आउँदैन र यसरी आयो नि हो कि हैन अब बीचमा हुँदाखेरि मैले v र q को भनेको सर v र q को अब v र q को लागि चाहिँ म भन्दैछु त्यस्तो एउटा चाहिँ म भन्छु अब यतिसम्म गर्न सकिसकेनौ यति सकिन्छ सर यो त अब dq by dk गरे भने के आउँछ जस्तै dq by यसलाई डिफरेन्शिएट गर्यो भने के को भ्यालु आउँछ आउँदैन के को भ्यालु आउँछ dq by dk गर्यो भने यहाँ के को भ्यालु आउँछ टेन्स टु इक्वल टु 0 गर्यो भने के को भ्यालु आउँछ त्यो भने कति हुन्छ त्यो भनेको अप्टिमम डेन्सिटी म्याक्सिमम q हुँदाखेरि अप्टिमम डेन्सिटी भनेको यो भ्यालु कति हो भनेर निकाल्न खोजेको के जस्तै यो सी पोइन्ट को म्याक्सिमम q हुँदाखेरि यो जाम डेन्सिटी को यो भ्यालु कति हो भनेर निकाल्न खोजेको यो चाहिँ कसरी निकाल्ने त भन त त्यही डिफरेन्शिएट गर्ने सर डिफरेन्स गरेर निकाल कति आयो भ्यालु भन है मलाई गर त निकाल त यो इक्वेसनलाई डिफरेन्शिएट गरेर निकाल त कति आयो q k को भ्यालु k इक्वल टु कति आयो dq by dk इक्वल टु कति आयो 85 माइनस 0.61 इन्टु 2 यति आउँछ 69.67 हो सर हो टेन्स टु न हाम्रो कति हुनु पर्थ्यो हाम्रो ग्राफबाट पनि हेरे भए हामीले भन्न सक्थ्यौं कति हुनु पर्थ्यो त भन त जाम डेन्सिटीको आधा हुनु पर्थ्यो जाम डेन्सिटी हामीलाई कति दिएको छ क्वेशन आन्सर मिलेको मिलेन त्यहाँबाट चेक गर्ने हो कति दिएको छ जाम डेन्सिटी 140 हो के न अनि 70 आयो कि आएन त टेन्स टु 70 आयो नि हैन एक्ज्याक्ट नआए पनि आयो हजुर सर आयो हो अब 70 नै राख्ने कि सर हामी यो 69 राख्ने नै राख्दिए नि हुन्छ 69 राखे पनि हुन्छ अब q max भन्नुको लागि के हुनु पर्यो डेन्सिटी के हुनु पर्यो डेन्सिटी को भ्यालु कति राख्ने त q max हुनुको लागि k को भ्यालु कति राख्नु पर्यो q max हुनलाई के चाहिँ अप्टिमम भर्खर आएको राख अनि q को भ्यालु कति आयो मलाई भन $2961 आएको हो सर 29 आयो होला 2961 नै होला पक्कै म क्याल्कुलेट थिच्छु है हो भयो यतिसम्म गर्न सक्यो सबैले सकेछ यतिसम्म गर्न यतिसम्म गर्न सक्यो अब ग्राफ बनाउनको लागि है
अब हामीलाई के थाहा छ भन्दा स्पिड र डेन्सिटीको रिलेसनसिप जस्तै स्पिड र फ्लोको रिलेसनसिप हाम्रो कस्तो हुन्छ प्याराबोलिक हुन्छ भनेको छौँ। यसमा चाहिँ फ्लोको दुईटा भ्यालु आउन सक्छ क्या स्पिड एउटै स्पिडमा होइन एउटै फ्लोमा स्पिडको दुईटा भ्यालु आउन सक्छ। अब त्यो भन्दा चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हाम्रो कस्तो थियो भन्दाखेरि कर्व कसरी हो यसमा त म उसबाटै देखाइदिन्छु है त। जस्तै यसमा हेर त यो मिन फ्री स्पिड जस्तै एउटा चाहिँ खाली फ्लो थोरै भयो भने दुईटा भ्यालु आछ नि यहाँ एउटै स्पिडमा एउटै फ्लो भ्यालुमा दुईटा स्पिडको भ्यालु आउँछ। अब तिमीले चाहिँ के निकाल्नु पर्यो भन्दा म्याक्सिमम क्यू भनेको तिम्रो कति आइसक्यो म्याक्सिमम क्यू हेर त 2961 हो। अब त्यो बेलामा स्पिड कति हुन्छ मैले अहिले भनेको थिएँ याद छ कति हुन्छ भन्नु त त्यो ए हुन्छ भन्नु भएको थियो क्या सर VSF को हाफ हुन्छ भनेको थिएँ हो के न। VSF कति दिएको छ हामीलाई 85 को हाफ हुन्छ। 85 को हाफ भने कति भयो यो दुईटा भ्यालु राखेर त्यो पोइन्ट जोडिदिने हो है यो स्पिड र फ्लोको चाहिँ त्यही दुईटा भ्यालु देखाइदिने र क्रिटिकल भ्यालु देखायो भनेको ठाउँमा चाहिँ जस्तै इन्डिकेटिङ क्रिटिकल भ्यालु भनेर भनेको छ VK कोमा तिमीलाई समस्या भएन QK कोमा पनि समस्या भएन तिमीलाई समस्या VQ कोमा हुन्छ। Q म्याक्सिमम हामीले निकालेका छौँ कति हो त हाम्रो Q म्याक्सिमम भन्दा त्यो भ्यालु हो त्यसबाट निकाल्ने। ल अब क्वेसन नम्बर C मा जाउँ। Compute speed and density corresponding to the flow of 1000 vehicle per hour। अब 1000 vehicle per hour आउँदाखेरि स्पिड र डेन्सिटी कति हुन्छ भनेर निकाल्नु पर्यो। अब यसको लागि के दिएको छ हामीलाई क्वेसन फर Q इक्वल टु कति दिएको छ 1000 vehicle per hour भनेर दिएको छ भनेपछि अब हामीलाई के निकाल्नु पर्यो अहिले हामीलाई यो इक्वेसन त थाहा छ हेर त यो इक्वेसन त थाहा छैन थाहा छ नि यो इक्वेसन थाहा छ कि छैन यो इक्वेसन थाहा छ यो इक्वेसनबाट के को भ्यालु निकाल्न सकिन्छ कि सकिँदैन सकिन्छ सर Q को भ्यालु कति राख्नु पर्यो 1000 राख्नु पर्यो कति आयो भन त मसँग यसको छैन है सोलुसन तिमीहरूले भनेकै हो के को भ्यालु कति आयो 126 आउँछ सर 126.37 अनि अर्को दुईटा आउँछ नि भ्यालु दुईटा आउँछ नि किनकि यो त क्वाड्रेटिक इक्वेसन हो नि त हैन अर्को 12.97 हो। अब यो अब जस्तै अहिलेको क्वेसनमा हामीले फिगर बनाउँदाखेरि के गरेका थियौं हेर त एकताल तिमीहरूलाई यो इक्वेसन यो कर्व बनाउँदाखेरि जस्तै फ्लो र डेन्सिटीको कर्व भने त यही हो नि फ्लो र डेन्सिटीको कर्व यही हो जस्तै एउटै फ्लोमा पनि डेन्सिटीको दुईटा भ्यालु आउन सक्छ है त्यही भनेको त्यही हो यो कर्वमा गरेको ल अनि v को भ्यालु निकाल त v इक्वल टु 85 माइनस 0.61 इन्टु k गरेर यो इक्वेसनबाट v को भ्यालु पनि दुईटा आउँछ दुईटा k भएपछि दुईटा v आउँछ यतिसम्म बुझ्छ v को भ्यालु कति आयो
7.91 र 77 ल यो b को भ्यालु पनि निस्क्यो। अब क्वेशन नम्बर डी मा जाउँ। यहाँसम्म सबैले बुझेको छ कि छैन? हेलो, बुझेको छ? अलिकति उ छ है, यो अलिकति बुझ्नलाई अलिकति टाइम लाग्छ। तिमीहरूले एकजनाले सर मात्र एन्सर एकैछिन टाइम दिँदा ठिक होला सर एकैछिन होइन, अरूलाई कहाँनिर गएर कन्फ्युजन भयो मलाई सोध है। यो त बुझ्नै पर्छ किनकि यो जाँचमा सोधिरहेको क्वेसन हो। एकछिन 2-3 मिनेट दिनु न सबै हेर्न बुझ्न एकछिन। ल ल ल सर हजुर। हामीले त्यो क्यू म्याक्स निकालेको थियो नि, हो त्यसपछिबाट एकचोटि सर र एकचोटि भनिदिनु न सर। तिमी कहाँ पुग्यो भन्दाखेरि बी को सिधै सी को हो, क्वेसन नम्बर सी को हो। हो सर। ल क्वेसन नम्बर सी मा के भनेको छ भन्दाखेरि हाम्रो फ्लो चाहिँ कति, यो क्यू को भ्यालु कति दिएको छ भन्दाखेरि 1000 भेहिकल पर आवर भनेर दिएको छ, हो कि हैन? यो 1000 भेहिकल पर आवर हुँदाखेरि के को भ्यालु कतिवटा आउँछ यो इक्वेसनमा राख्ने के भनेको मतलब जस्तै हामीलाई क्यू कति दिएको छ, क्यू इक्वल टु 1000 भेहिकल्स पर आवर हैन भनेपछि हामीसँग इक्वेसन 3 छ। त्यो 3 मा कस्तो हुन्छ भन्दा 1000 इक्वल टु 85 के माइनस 0.61 के स्क्वायर। अब यो इक्वेसनबाट तिमीले के को भ्यालु निकाल्न सक्छौ सक्दैनौ त? सक्छौ? सक्छ सर। यसमा के को दुईटा भ्यालु आउँछ है, k1 k2 k1 k2। किन होला भन त? यसमा दुईटा भ्यालु के को आएको किन, के कारणले थियो? क्वाड्रेटिक इक्वेसन भएर सर। हैन, त्यो ग्राफ हेरेर भन्ने, क्वाड्रेटिक इक्वेसन मात्र हैन। यो ग्राफ हेरेर मलाई के बुझ्छौ मलाई भन त? यो हेर्दाखेरि जस्तै डेन्सिटी र फ्लोको कर्व भनेको यस्तो छ नि, यसमा फ्लोको दुईटा भ्यालु आउँदाखेरि के रे फ्लोको एउटा भ्यालु हुँदाखेरि डेन्सिटीको दुईटा भ्यालु हुन्छ। किन, कसरी? सो त्यो दुईटा पोइन्टमा इन्टरसेक्ट गर्छ नि त ग्राफ। त्यस्तो हैन, ग्राफ त्यसरी हैन। यसलाई कसरी बुझ्छौ भन्दाखेरि जस्तै फर इक्जाम्पल रोडमा गाडी नै छैन भने त्यो बेलामा फ्लो के हुन्छ? फ्लो के हुन्छ? जेरो। जेरो। बिस्तारै फ्लो बढ्दै गयो भने रोडमा जस्तै पहिला 110 वटा भेहिकल्स पर किलोमिटर थियो भने अब फ्लो बढ्दै गयो भने अब कतिमा पुग्यो? 20 वटा भेहिकल्स पर किलोमिटर पुगेन? फ्लो पनि बढ्यो, डेन्सिटी पनि बढ्यो, हो कि हैन? एउटा यस्तो कन्डिसनमा पुगेपछि के हुन्छ, फ्लो म्याक्सिमम हुन्छ भनेको त्यसको क्यापेसिटी भन्दा त्यो क्यापेसिटी हुन्छ। अब बिस्तारै अब क्यापेसिटी त्यो पछि के हुन्छ भन्दा फेरि क्यापेसिटी बिस्तारै घट्दै आउँछ। किन भन्दाखेरि जस्तै त्यसको हेडवे चाहिँ बढ्दै जान्छ भनेर हो क्या यो चाहिँ, बुझ्यो? अनि डेन्सिटी कम हुन्छ भनेको। त्यो एउटा म्याक्सिमम क्यापेसिटीसम्म पुग्छ, त्यसपछि फेरि क्यापेसिटी घट्छ र डेन्सिटी पनि घट्छ। किन भन्दाखेरि जस्तै त्यसमा चाहिँ त्यो दुईटा गाडी आउनेको फ्लो पनि घट्छ किनकि त्यसमा चाहिँ टाइम हेडवे चाहिँ बढ्छ भनेर चाहिँ जान्छ क्या। त्यही भएर चाहिँ डेन्सिटी जेरोतिर आएको। त्यसरी रिलेट गर्नु पर्यो है। त्यो ग्राफ हेऱ्यो भने यसबाट के को भ्यालु दुईटा आउँछ र के को भ्यालु दुईटा आइसकेपछि हामीलाई इक्वेसन अर्को कुन थाहा छ भन्दाखेरि v इक्वल टु
85 माइनस 0.61 के यसबाट चाहिँ के को भ्यालु दुईटा राख्यो भने b को भ्यालु पनि दुईटा आउँछ भनेर भनेको अब बुझ्यो बुझ्यो सर ल अब यसपछि अर्को भनेको q को भ्यालु निकाल्नु पर्यो यसो सबैले बुझेछ है अब हामीलाई के निकाल्नु पर्यो भन्दा एभरेज हेडवे स्पेसिङ क्लियरेन्स र ग्याप निकाल्नु पर्यो अहिले मैले क्वेशन सारो भनेको थिएँ सारो छ सबैले त्यो फर्मुलाहरु यो फर्मुलाहरु सारे छ h - l / b c * g * b भनेर छ सर हो ल अब हामीलाई के निकाल भनेको छ क्वेशनले भने कम्प्युट द एभरेज फ्लो चाहिँ के छ त हेर त फ्लो इज म्याक्सिमम हाम्रो म्याक्सिमम फ्लो कति निकालेको थियौ हामीले अघि हो 2961 निकालेको थियौ भनेपछि स्पिड चाहिँ हाम्रो कति हुन्छ भन त ल मलाई v म्याक्सिमम फ्लो हुँदाखेरि स्पिड कति हुन्छ 85 divided by 2 हो ल अब यसपछि यो फर्मुला राखेर निकाल्ने हो अनि अर्को कुरो q = 3600 मैले पढाइ कि पढाइन त्यो यो क्वेशन यो हेर 3600 into एभरेज हेडवे एज टाइममा निकालेको है q = 3600 divided by एभरेज हेडवे गर्यो भने चाहिँ के आउँछ त भन्दाखेरि भेहिकल पर आवर आउँछ अब हामीलाई हेडवे थाहा छ छैन हामीलाई के थाहा छ तर q थाहा छ यसबाट एस निस्किन्छ कि निस्किदैन त कति आयो भ्यालु यो फर्मुला 1.215 1.215 अनि h भनेको के हो त्यही एभरेज हेडवे हैन सर h भनेको यस निकाल्नु पर्यो अब यस भनेको h भनेको केबाट निकालिन्छ त्यो पनि अहिले फर्मुला थियो यो त हेर है यो क्वेशन हेर नि यसबाट ठ्याक्कै बुझ्छौ यो फिगर हेर अनि निकाल h भनेको s/v हो s को भ्यालु कति हो त h * v हो s भनेको h * v हो अनि निकाल त h * v गर्दा s को भ्यालु कति आयो $14.352 सर त्यो के बाट निकाल्दा नि हुन्छ होला नि हैन k = 1000 by s गरेर के को भ्यालु कति राख्ने त त्यही 69.672 अघि म्याक्सिमम q को 1000 हुँदाखेरि पो 69 पनि हो त q म्याक्सिमम हाम्रो कति छ त्यही म्याक्सिमम हुँदा करस्पोन्डिङ चाहिँ 69.672 अघि हामी निकालेको थियौं नि dq by dk चेक गर त
सेम नियरली सेम नै आउँदो रहेछ सर। त्यसरी गरे नि हुन्छ। अब जी र एच को निकाल ल, त्यसरी गरे नि हुन्छ। यो फर्मुलाबाट निकाल। अब जी भनेको एच माइनस एल बाई बी। एल कति दिएको छ? 6 मिटर दिएको होला। लेन्थ अफ द भेहिकल कति आयो जी को भ्यालु? कति आयो भन्न त? 0.706 हो सर। हुन्छ। अनि सी को भ्यालु? कति आयो सी को भ्यालु? 8.343। ठिक छ ल। आजलाई यति गरौँ। सबैले बुझेछ कि छैन? यो सबैले बुझेछ? यस्तो खालको क्वेसन सोध्न सक्छ है तिमीहरूलाई। ब्याकमा मात्र सोधेछ, रेगुलरमा सोधेको छैन यो क्वेसन। तिमीहरूलाई पर्न सक्छ। अलि राम्ररी हेरेर जाऊ। यति बुझ्यो भने ट्राफिक फ्लो प्यारामिटर चाहिँ तिमीहरूले बुझेको हुन्छौ जस्तो लाग्छ मलाई। यहाँसम्म ठिक छ? बुझेछ?